जयमसी म सुन्दर गुरुङ कार्यक्रम सेवकसँग सेवकाईको कथामा यहाँ सबैजनालाई स्वागत छ विशेष गरी यस कार्यक्रममा हामीहरू मण्डलीमा लामो समयदेखि सेवकाई गर्दै आइराख्नु भएका आदरणीय व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ यसै क्रममा आज हामी नारायण थानमा आइपुगेका छौँ र नारायण थानमा बिलिभर्स मण्डलीका आदरणीय फादर अथवा पास्टर दिपेश सुनवारज्यू हामीसँग हुनुहुन्छ हामी उहाँसँग एकदमै महत्त्वपूर्ण कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई हामी स्वागत गर्छौँ स्वागत छ फादरज्यू धन्यवाद के कुरामा व्यस्त हुनुहुन्छ आज भोलि यस्तै हो सेवाकाकै काममा प्रभुको राज्य विस्तार गर्ने काममा चर्चको सेवा प्रभुले दिएको जिम्मेवारीलाई पुरा गर्ने काममा बिहानदेखि बेलुकासम्म अवरत र खटिरहेछ हजुर जस्तै के गर्दै हुन्छ सेवाकाईमा चाहिँ सेवाकाईमा चाहिँ म एउटा चर्चको फादर हुँ स्थानीय चर्चको फादर हुँ जसमा नियमित चर्चमा हुने धार्मिक क्रियाकलापमा मैले पुऱ्याउनु पर्ने जिम्मेवारी निभाउनु पर्ने जिम्मेवारी योगदानहरू निभाइराखेको छु र त्यो सँगसँगै मेरो चर्च समूहले चर्च समुदायले दिएको जिम्मेवारी चर्च एउटा चर्च जिल्ला छ त्यो जिल्लाको नेतृत्व र सँगसँगै हाम्रो चर्चको एउटा दाजुभाइ सङ्गतिको विभाग छ त्यो दाजुभाइ सङ्गतिको पनि एउटा अगुवा सेवकको रूपमा सेवा पुऱ्याउने जिम्मेवारी निर्वाह गरिराखेको हजुर जस्तै तपाईँ सेवकाई गर्नुभन्दा अगाडि तपाईँ प्रभुशुलाई कसरी पाउनुभयो भन्नेतिर हामी जाउँ यस समय तपाईँ पक्कै पनि सुनवार ब्याकग्राउन्डको हुनुहुन्छ होइन कसरी तपाईँले यसु ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो कसरी तपाईँ यसुमा यस लाइनमा कसरी प्रवेश गर्नुभयो तपाईँ यसको लामो कथा छ तर पनि मैले छोटो रूपमा चाहिँ बताउँदाखेरि मैले पढ्यो भनेदेखि चाहिँ मेरो जन्म चाहिँ रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका अहिले चाहिँ तत्कालीन चाहिँ कुबु काँस्तली गाविस थियो अहिले चाहिँ उमाकुण्ड गाउँपालिका भएको छ त्यहाँ मेरो जन्म भएको हो मेरो बाल्यकाल त्यहीँ बित्यो त्यस पछाडि केही समय पछाडि म काठमाडौँमा प्रवेश गरेँ काठमाडौँमा प्रवेश गरेपछि मेरो गाउँको जीवनशैलीभन्दा फरक जीवनशैली भयो रहन सहन जिउने शैली सबै कुराहरू फरक हुँदै जिउने क्रममा चाहिँ लामो समयदेखि काठमाडौँमा बस्दाखेरि दुःख कष्ट सङ्घर्षका कथाहरू आफ्नै ठाउँमा छन् ती सङ्घर्षहरूलाई भोग्दै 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 आएर म करिब करिब 2062 साल को वैशाख 3 गतेको दिन चाहिँ मैले प्रभु येशूलाई व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाताको रूपमा मैले ग्रहण गर्ने अवसर पाएँ त्योभन्दा अगाडि चाहिँ म काठमाडौँमा बस्दाखेरि विभिन्न सङ्घर्ष गरेर जीवन बिताइराखेको थिएँ 2062 साल वैशाख 3 गते प्रभुलाई गण गर्ने बेलामा त्योभन्दा करिब 3-4 वर्ष अगाडिदेखि मलाई कोही प्रभुको दासले मलाई प्रभुमा हुर्काउने मेरा अगुवाले मलाई निरन्तर प्रभुको बारेमा बताइराख्नु भएको थियो र उहाँकै प्रेरणा उहाँको जीवन र उहाँको योगदान उहाँले गरेको प्रभुप्रतिको सेवा भावलाई देखेर म आफै पनि सानैदेखि नै अलिकति सामाजिक सेवामा रुचि राख्ने अनि चर्चमा र चर्चको अगुवाहरूले निरन्तर सामाजिक सेवा गरेको देखिराख्दाखेरि चाहिँ त्यो पनि मेरो लागि एउटा प्रेरणाको स्रोत बन्यो र त्यो कारणले गर्दा मैले प्रभुलाई 2062 सालमा चाहिँ ग्रहण गर्नु तपाईँ कसैको प्रेरणाबाट प्रभुशुलाई विश्वास गर्ने मौका पाउनुभयो भन्ने जुन प्रकारको कुरा गर्दै हुनुहुन्थ्यो के त्यस्तो कुरा पाउनुभयो जसले तपाईँलाई ख्रिस्ट येशूमा विश्वास गर्न बाध्य गराउनु भयो मेरो अगुवाको पहिलो नम्बर चाहिँ जीवनचरित्र उहाँको जीवनचरित्र अत्यन्तै आदर्शपूर्ण थियो देख्थेँ परिपरि हिँड्दै दृश्य अवस्था अहिले चाहिँ उहाँ परिपरि 75-80 हारेमा थियो दृश्य अवस्थामा पुग्छ अहिले पनि अनि सेवा गाइदिएर उहाँ बिहानदेखिसम्म परमेश्वरको राज्य विस्तार गर्ने अनि अप्ठ्यारोमा परेका मानिसहरूलाई कसरी सहायता पुर्याउन सकिन्छ बिरामी अवस्थामा भएका मानिसहरूलाई कसरी सहायता गर्न सकिन्छ मान्छेको जीवन स्तरलाई कसरी सुधार गर्न सकिन्छ आत्मिक जीवन स्तरका कुराहरू शारीरिक जीवन स्तरका कुराहरू सामाजिक जीवन स्तरका कुराहरू शैक्षिक जीवन स्तरका कुराहरू कसरी सुधार गर्न सकिन्छ र यो क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ भनेर निरन्तर उहाँले लागेको जुन काम जुन कार्य छ त्यही नै मेरो एउटा प्रभुलाई पाउने एउटा प्रेरणाको स्रोत बन्यो म आफै पनि त्यो बेलामा एउटा सङ्घर्षमय जीवनमा नै थिएँ म घरबाट निकै टाढो बसेको मेरा दाजुभाइहरूमध्ये जेठो म काठमाडौँमा निकै लामो समयदेखि बसेको मेरो आफ्नै जीवन कथा जीवन सङ्घर्ष मेरो आफ्नै जीवन सङ्घर्ष थियो त्यो सङ्घर्षभित्र मान्छेको जीवनको होडबाजी चाहिँ म मेरो मलाई आफै खाउँ आफै लाउँ कसरी हुन्छ अरूलाई मारौँ कसरी हुन्छ अरूलाई दुःख दिउँ कसरी हुन्छ अरूलाई शोषण गरौँ र आफै बाँचौँ भन्ने समाजमा म हुर्किराखेको तर त्यसकै विरुद्धमा अब वर्ग सङ्घर्ष भनौँ या जे भनौँ म राजनीतिक परिवर्तन ल्याउनुपर्छ भनौँ विभिन्न खाले कुराहरू पनि त्यतिखेर आइराखेको थियो
र त्यही सङ्घर्षभित्र म पनि एउटा सङ्घर्ष गरिराखेको व्यक्ति समाज रूपान्तरणको लागि के गर्न सकिन्छ कि भनेर बसिराखेको र चर्चमा चाहिँ त्यो प्रकारको एउटा आदर्शवान व्यक्तिको भेटघाट मेरो जीवनमा भयो र त्यही नै मेरो लागि प्रेरणाको स्रोत बन्यो र मैले प्रभुलाई चिन्ने मौका जहिले पाएँ। तपाईँ सेवकायमा आउनुभयो कसरी, तपाईँ किन आउनुभयो, अथवा सेवकाय गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, अलिकति बताइदिनु मिल्छ हामीलाई? सेवकाय गर्न अगाडि थुप्रै मेरा कामहरूमध्येको एउटा चाहिँ म तत्कालीन भूमिगत नेकपा माओवादी पार्टीभित्र चाहिँ म एउटा कार्यकर्ताको रूपमा, एउटा साधारण कार्यकर्ताको रूपमा मैले काम गर्ने मौका पाएको थिएँ। मैले जुन समयमा यो मैले भने नि अघि नै समाजलाई कसरी रूपान्तरण ल्याउने भन्ने बारेमा मेरो सानैदेखिको चिन्तन, त्यो चिन्तनको आधारमा पनि यो पार्टीले चाहिँ गर्न सक्छ भन्ने मेरो एउटा बुझाइ भयो, त्यस्तै प्रकारको सङ्गत पनि भयो र उहाँहरूको सङ्गतले चाहिँ मलाई त्यतातिर प्रोत्साहित गरेर मैले भूमिगत रूपमा चाहिँ केही समय काम गर्ने मौका पाएँ। म ललितपुर जिल्लामा बसेँ, त्यसपछि आएर फेरि त्यहाँ केही त्यहाँको पक्राउ पर्ने अवस्था, त्यहाँ चाहिँ मेरो बारेमा अलिकति त्यहाँ चर्चा भएको अवस्था र 3 घन्टा त मलाई हिरासतमा लगेर पनि राखियो। तर किन पार्टीमा लागेको कारण? पार्टीमा त्यतिखेर भूमिगत थियो, म गाडीमा यात्रा गर्दा नै मलाई नै गाडीबाट नै सिभिल प्रहरीहरूले चाहिँ मलाई समातेर लानुभयो। समातेर लगिसकेपछि धन्न मेरो एउटा कम्तीमा सानैदेखिको बानी चाहिँ सबैसँग मिलेर साथीभाइ बनाएर बसौँ भन्ने भावना भएको कारणले गर्दा मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पार्टीकै साथी हुनुहुन्थ्यो र उहाँ चाहिँ भूमिगत पार्टीमा हुनुहुन्थेन र उहाँको नाम लिइसके पछाडि चाहिँ उहाँले भनिदिएको कारणले गर्दा मैले त्यहाँबाट छुटकारा पाएँ। त्यसपछि म काठमाडौँमा आएँ, काठमाडौँमा आएर काठमाडौँमा निकै सङ्घर्ष गरियो। अब यो भूमिगतमा अब यसका कथाहरू धेरै छन् होइन, पार्टी सङ्गठन निर्माण गर्ने, मैले चाहिँ नि जनमुक्ति सेना लाई पठाउने, जनमुक्ति सेना निर्माण गरेर सङ्गठनबाट जनमुक्ति सेनामा चाहिँ पठाउने कामहरू हुन्थ्यो, ती कामहरूमा म सहभागी हुन्थेँ। त्यसै गरी पार्टीलाई चन्दा सङ्कलन गर्ने, पैसा उठाउने कामहरू थियो, त्यसमा म सहभागी हुन्थेँ। सङ्गठन निर्माण गर्ने कुराहरूमा म सहभागी हुन्थेँ। ती सबै कामहरू गरिराख्दा समाजलाई रूपान्तरण ल्याउनुपर्छ भनेर लागिराख्दा पनि काहीँ न काहीँ भित्री मनमा चाहिँ शान्ति चाहिँ थिएन कि, अलिकति अशान्ति होइन, अझै के पुगेको छैन, नुनमा के अरे तरकारीमा चाहिँ नुन नपुगेको जस्तो अनुभूति चाहिँ निरन्तर भइरहेको थियो कि। त्यही सिलसिलामा चर्चको मेरो जसले मलाई प्रोमोट डोराउनु भयो उहाँलाई भेटाएर उहाँले मलाई निरन्तर सुसमाचार सुनाउनु भयो र उहाँको त्यो सुसमाचार सुनाइ उहाँको जीवनले मलाई प्रभावित तुलायो। सेवकायमा आउनको लागि, प्रभुमा आउनको लागि मलाई प्रभावित प्रेरणा दियो। मैले प्रभुलाई पाएँ, ग्रहण गरेँ। ग्रहण गर्ने बित्तिकै केही महिनामै म चाहिँ ग्रहण गएको करिब करिब 2-3 महिनामै मलाई चर्चबाट चाहिँ एउटा तालिम थियो, त्यसको अवसर प्रदान गरियो। हजुर हजुर। अनि 6 महिने एउटा लिडरसिप ट्रेनिङ थियो र त्यसमा मलाई पठाइयो र चर्चले जोरदार प्रार्थना गर्यो र म त्यो 6 महिने तालिम गएँ। त्यो समयसम्म पनि मेरो धारणा, मेरो विचार चाहिँ के थियो भने म तालिम जान्छु, सिक्छु र फेरि फर्केपछि चाहिँ मेरो आफ्नै काममा म लाग्छु भन्ने कुरा चाहिँ थियो। र तालिममा गएँ, तालिममा हुँदा पनि पार्टीभित्र त थिएँ तर पनि त्यो पार्टीको अवस्था अनि राजनीतिक परिवर्तनभित्र पनि मान्छेहरूको जीवन परिवर्तन नभएको, सोच परिवर्तन नभएको अवस्था देखेर धेरै निराश भएर चाहिँ म चर्चतिर नै बढी फोकस हुन थालेँ। त्यस पछाडि चर्चमा निरन्तर सेवा गर्न थालेँ र मेरो पास्टरले, मेरो गुरुबाले चाहिँ मलाई सधैँ तैँले प्रभुको सेवा गर्नुपर्छ र प्रभुको सेवाद्वारा पनि तैँले समाज रूपान्तरणको काममा लाग्न सक्छस् भन्नुभयो। त्यसको प्रेरणाले म सेवाकामा आएँ। हजुर। तपाईँले सेवाकामा आउँदै गर्दाखेरि के कस्तो चुनौतीहरू बेहोर्नु पऱ्यो? ओहो, चुनौतीको त कुरा नगर्नुहोस्। हामीले बाहिरबाट हेर्दाखेरि एउटा सेवकको जीवन जति सहज देखिन्छ, अहिले तपाईँले मलाई देख्नुहुन्छ, म एउटा क्यासक लगाएर एउटा सेतो लुगा लगाएर चटक्कै बसिराखेको छु र मानिसहरूले एनालाइसिस गर्ने कुरा चाहिँ के हुनसक्छ नि, आहा सब गजब छ भन्ने छ। तर यहाँभित्रको दुःख सङ्घर्षको कथा धेरै छ। सेवकको भित्र आउँदाखेरि, सेवकाइमा सुरु हुँदाखेरि मैले चर्चमा जब म सेवकायको निम्ति बोलावट पाएँ, सेवकायको निम्ति सेवकाय गर्नुपर्छ भन्ने प्रभुबाटको दर्शन बोलावट मैले पाएर चर्चको सेवकायको सुरुवात मैले गर्न थालेँ। त्यो बेलामा म चर्चमा चर्चको हलमा बस्थेँ अनि दिनभरि बिहानदेखि बेलुकासम्म सुसमाचार, घरेलु सङ्गति, प्रार्थना, भेटघाट, मोटिभेसनका कुराहरू, कमजोर भएकाहरू, आत्मामा कमजोर भएकाहरूलाई मोटिभेसन दिने, दिनभरि त्यो कुरामा व्यस्त भइन्थ्यो, राति चर्चमा सुतिन्थ्यो। र मलाई चर्चले सुरुमा चाहिँ 500 रुपियाँ चाहिँ दिनुभएको थियो र त्यो 500 रुपियाँ सहायताले चाहिँ म त्यो बेला 500 पाइसके पछाडि
खाना चाहिँ चर्चले दिनुहुन्थ्यो, साधारण दाल भात हजुर हजुर चर्चले दिनुहुन्थ्यो र 500 रुपियाँ प्राप्त गरेको दिन 50 रुपियाँ त दशांश हालिहाल्थेँ मैले चर्चमा, दशांशप्रति इमान्दारी थिएँ म सानै थिएँ पहिलेदेखि नै, र 450 उब्रेकोले म मोमो पारखी मान्छे कि एकदम मोमो खान मन पराउने, अनि त्यो बेलामा 40-50 रुपियाँमा मोमो पाइन्थ्यो, अनि 40-50 रुपियाँको चाहिँ कम्तीमा 100 रुपियाँदेखि 150 रुपियाँको मोमो मजाले खान्थेँ, अनि बाँकी पैसा चाहिँ गोजीमा राखेर हप्ते पछि भेटिहाल्ने र दिनभरि प्रभुको सेवामा लाग्ने त्यो रह्यो निरन्तर। त्यसरी करिब करिब 64 चाहिँ 62 विश्वास गरियो हजुर हजुर, 3-4 महिना 6 महिना तालिम भएर त्यसपछि आएर चाहिँ 64 निरन्तर त्यसरी चर्चमा बसेर प्रभुको सेवा निरन्तर गरियो। त्यसमा धेरै दुःखहरू भए, म अब अगाडि अलिकता पैसा खेलाएको, आफ्नो स्वतन्त्र प्रकारबाट ठिकै जीवन जिएको होइन, आफैले कमाउने दुःख सुख गरेर कमाएर आफैले बाँचेर जिएको मान्छे भए थिएँ, तर जब सेवा काममा आएँ त्यो अवस्था चाहिँ मेरो लागि एकदम कठिन भयो, पैसा छैन प्रभुको सेवा गर्न लागेका छु, र पनि पहिला मसँग पैसा हुँदाखेरिको समयभन्दा त्यो पैसा नहुँदाखेरि र दुःख सङ्घर्ष गरेर प्रभुको सेवा गर्दा कस्तो आनन्द हुने कि, निन्द्रा मजाले लाग्ने है, सङ्घर्ष गऱ्यौँ अनि त्यस पछाडि 64 आइसके पछाडि चाहिँ मेरो अगुवाले नै फेरि तैँले बिहा गर्नुपर्छ, सचो अगुवा भएपछि त बिहा गर्नु पऱ्यो। हो हो, तपाईँलाई थाहा होस् कि मेरो चर्चमा मेरो विवाहको कुराको घोषणा हुँदाखेरि त्यो दिन मैले भेटिहाल्ने पैसा नभएर सिक्का साटेर मैले सिक्का भेटिहालेको थिएँ, तर मेरो पास्टरले अब बिहा हुनुपर्छ, उहाँको चाहिँ विवाह हुँदैछ मगनीको लागि जाँदैछौँ भनेर उहाँले घोषणा गरिदिनु भयो, र पनि प्रार्थना गऱ्यौँ, प्रभुले अचम्म प्रकारबाट सबै स्रोतहरू साधनहरू चाहिँ उहाँले जुटाइदिनु भयो। भनेपछि तपाईँ मगनीको कुराहरू फिक्स भइसकेको थियो, तर तपाईँसँग मगनी गर्नको लागि पैसा थिएन, त्यो मगनी हुन्छ भन्ने दिनमा चाहिँ सङ्गतिमा भेटिहाल्दाखेरि पैसै थिएन, पैसै थिएन, सिक्का भेटे चाहिँ मैले सिक्का डबल साटेर भेटेको थैलीमा हालेँ, अनि मेरो मन त्यतिखेर विवाह गर्दैछु सिक्का भेटिहाल्दैछु, मजाको कुरा चाहिँ बाइबलमा त्यो सिक्काको कथा आयो कि, बिरुवाले दिएको सिक्काको सत्य होला, मेरो जीवनमा केही न केही रूपान्तरण हुन्छ होला, आशिष हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क थिएँ म फेरि, अनि मगनी भयो, मगनी भयो, त्यसपछि मगनी भयो, मेरो पास्टरले नै सहजीकरण भूमिका खेल्नुभयो, मसँग त पैसा थिएन अनि विवाह गर्नको लागि त्यति तयारी थियो, पैसा थिएन, र पनि मेरो पास्टरले सहजीकरण गर्नुभयो र गएर हामीले पूर्व नेपालमा पूर्व नेपाल हो मेरो ससुराले चाहिँ झापा दमक हो, त्यहाँ गएर चाहिँ नि मगनी भयो, एकदम भव्यसँग मगनी भयो, भनेपछि मगनी भयो त्यसपछि विवाह पनि भयो, विवाह अनि भनेपछि तपाईँसँग जो विवाह गर्दै हुनुहुन्छ, जो अहिलेको गुरुआमा हुनुहुन्छ, हजुरको श्रीमती हुनुहुन्छ, तपाईँसँग चाहिँ अब भेटिहाल्ने पैसा नभएको व्यक्तिसँग विवाह गर्नलाई राजी कसरी कसरी मिल्यो सबै तालमेलहरू? त्यही चाहिँ अचम्मको कुरा छ कि अहिले मेरो श्रीमतीले मलाई सेयर गर्नुहुन्छ कोही कोही बेलामा, हजुर हजुर, मैले सोध्छु तपाईँले सोधेको चाहिँ प्रश्न मलाई उहाँलाई सोध्छु, मसँग त केही पनि थिएन, मैले सबै भनेको थिएँ, मेरो अवस्था एकदम नाजुक थियो, म एउटा सेवकमा सेवकाइ गरिराखेको मान्छे अभाव थियो, अनि उहाँले चाहिँ अहिले मलाई के भनेर जवाब दिनुहुन्छ भने, उहाँले जब काम ऊ पनि काम दुःखैमा हुर्केको अलिकता सङ्घर्षमा हुर्केको र पनि एउटा छोरी मान्छेको चाहना चाहिँ फरक हुन्छ नि त, र उसले चाहिँ के यसरी प्रार्थना गरेको छ भने, प्रभु म मेरो विवाह चाहिँ पास्टरसँगै होस् सेवकसँगै होस्, उसले पनि दुःख सङ्घर्ष बुझेको अनि सेवकसँगै होस् भनेर प्रार्थना गर्थेँ, त्यो भएर पनि तपाईँ सेवक हुनुहुन्थ्यो र सेवक भएको कारणले गर्दा तपाईँसँग कति पैसा छ, तपाईँसँग कति योग्यता छ, तपाईँ कति राम्रो छ भन्नेले मेटर राखेन, तपाईँ सेवक हो भन्ने कुराले मेटर राखेको कारणले गर्दा मैले तपाईँसँग ओके गरेँ, बिहे गरेँ, र म आज खुसी छु भनेर अहिले मजाले सुनाउनु, अहिले उहाँ खुसी हुनुहुन्छ, एकदम खुसी, म पनि खुसी, उहाँ पनि खुसी, रमाइलो छ, भनेपछि सेवकाइमा परिवारको पनि ठुलो भूमिका हुन्छ, सबै धेरै ठुलो भूमिका हुन्छ, मान्छेले आज सेवकाइ चाहिँ पैसाले गर्छु मेरो क्षमताले गर्छु योग्यताले गर्छु भनेर उफ्रेर दौडिने छ नि, हजुर, त्यो चाहिँ वास्तवमा हावामा मुक्का हाने जस्तै हो भन्ने लाग्छ मलाई, हजुर, यदि तपाईँले सेवकाइ चाहिँ राम्रोसँग गर्न चाहनुहुन्छ भने तपाईँको परिवारको ठुलो भूमिका हुन्छ र तपाईँको जीवनमा भएको सङ्घर्षलाई अपनत्व गर्ने के सङ्घर्षलाई ग्रहण गर्ने, म भोकै बस्न रुचाउँछु, मैले मेरो श्रीमती विवाह गरेर जुन ठाउँ अहिले म सेवकाइ गर्दैछु नि त्यहाँ सेवकाइमा आउँदाखेरि यति धेरै अभाव थियो, अब मैले तपाईँलाई आज भन्नुपर्छ होला होइन, एक हप्तासम्म चाहिँ हामी बाध्यताले उपवास बस्यौँ, ए त्यो उपवास बस्नको लागि बसिएको होइन तर खानेकुरा नभएर नभएर उपवास बसेको, किनभने उपवासको नाम दियो, उपवास नाम दियो हामीले, किनभने खाना पकाउँदै थियो मेरो श्रीमतीले, त्यो दिन चाहिँ कहाँबाट अलिकति पैसा भएर मासु ल्याएर पकाएको थियौँ, मासु पकाउँदै पकाउँदै बिचमा ग्यास दियो कि,
अब ग्यास सिद्धिसके पछाडि मेरो नेचर चाहिँ अब सकेसम्म यताउता भन्ने माग्ने पनि त्यति साह्रो नेचर छैन. त्यो भएको कारणले गर्दा अब श्रीमान श्रीमती त्यो मासुलाई अस्ति त्यतिकै छोडिदिउँ. अब भात चाहिँ हामीले अलिकता नुन खोर्सानी पिनेर खाना खायौँ र ग्यास नभएको कारणले गर्दा एक हप्तासम्म चाहिँ हामीले खाना खाएनौँ. दिनभरि हामी बिहानदेखि बेलुकासम्म उपवास बस्थ्यौँ, प्रार्थना गर्थ्यौँ र बेलुका चाहिँ हामीसँग भएको थोरै पैसाले चिउरा किन्थ्यौँ, दालमा किन्थ्यौँ, खान्थ्यौँ र पानी खाएर हामी बस्यौँ. एक हप्तासम्म त्यसरी बस्यौँ. अनि जब के थोरै विश्वासी थिए त्यतिखेर हाम्रो सेवकाईको सङ्घर्षको सुरुवातमा थोरै विश्वासी थिए र उहाँहरूले थाहा पाउनु भएछ र कहिले मागेन पनि. अनि उहाँहरूले थाहा पाउने बित्तिकै पो उहाँहरूले कहिले आज मेरो घरमा खाना खाने तपाईँले भन् अनि त्यहाँ गयौँ. फेरि त्यहीँबाट भोलिपल्ट अर्कोले भोलि चाहिँ मेरोमा है भनेर खियो भएछ भनेको पछि पो थाहा भयो कि उनीहरूले हाम्रो अवस्था थाहा पाएछ भएछ. र त्यो दिनदेखि कहिले पनि हाम्रो जीवनमा दुःखलाई खानु नपर्ने अभाव चाहिँ झेल्नु परेन. दुःख अभाव त आउँछ नै थोरै थोरै, तर त्यस्तो खाले अभाव चाहिँ आएन. तर सेवकायमा हामीले त्यो अभाव पनि झेल्यौँ र पनि हामीलाई प्रभुको सेवाकाय गर्नको लागि सधैँ प्रेरणा मिल्यो. त्यो प्रेरणाको स्रोत चाहिँ मेरो अगुवाहरू हुनुहुन्थ्यो, मेरो अगुवाहरूले मलाई देखाएको बाटो थियो. जस्तै तपाईँ एक हप्ता चाहिँ अब दालमोर चिउरा त्यो पनि भने जस्तो खानु नपाउँदाखेरि तपाईँको मनमा महसुस कस्तो हुन्थ्यो? ए बेकार, म सेवकायमा रोजी छु, मेरो पहिलेकै जीवन ठिक थियो भन्ने खालको तपाईँको मनमा त्यस्तो कुरा आएन कहिले? गुरुआमाले ए कस्तो मान्छेसँग भन्छ नि त अहिले त होइन, जस्तै अब हजुरको श्रीमतीले कस्तोसँग खान पनि इच्छा खोर्न नसक्ने भन्ने खालको त्यस्तो खालको पारिवारिक कलह भन्छ नि झगडा त्यस्तो. मेरो जीवनमा मजाको कुरा यही छ कि कहिले पनि त्यस्तो दुःख अवस्थामा भोकै रहने अवस्थामा चाहिँ मेरो श्रीमतीबाट कहिले त्यस्तो ताना आएन क्या. उसकै विवाहभन्दा अगाडि ऊ आफैले चाहिँ एक तोलाको सुनको सिक्री लगाएको थियो. त्यो सुनको सिक्री पनि हाम्रो अभावमा कतिवटा घर भाडा तिर्नु नसक्दा बेचेर हामीले सक्यौँ. उसको सुन पनि खाली भयो. मैले विवाहमा दिएको सानो सुन थियो त्यो पनि बेचेर हामीले सक्यौँ. अनि त्यसपछि आएर यो एक हप्ता बाध्यताको उपवास अवस्था आउँदाखेरि म आफैले बिचमा भनेको थिएँ उहाँलाई भने साह्रै दुःख भयो, अब तिमीले त यस्तो दुःख हुन्छ भनेर त सोचेको थिएनौ होला के लाग्छ कि, नभए म सेवकाईलाई यहीँ ब्रेक गरेर कमाउनेतिर लागौँ कि, कमाउनेतिर लाग्दा त सकिहालिन्छ, हाम्रो सबै कुरा सेटल हुन्छ, एक दुई महिनाभित्रमै सबै कुरा म सेटल गर्छु, के छ तिम्रो विचार, के कमाउनेतिर लागौँ त भनेर मैले प्रश्न गर्दाखेरि मेरो श्रीमतीले मुस्कानका साथ मैले यो दिन आउँछ भन्ने कुरा पनि मैले अनुभव गरेको थिएँ. सेवकाईमा सेवकसँग मैले बिहा गर्दा यो अवस्था हुन्छ भनेर मलाई थाहा थियो. त्यो भएको कारणले गर्दा म खुसी छु. मेरो प्रार्थना सेवकसँगको विवाह हो. त्यस कारण मेरो सेवक श्रीमानले जस्तो सुकै दुःख भोग्छ त्यो दुःखमा म सँगसँगै हुनेछु, तपाईँ नआत्तिनुहोस्, सङ्घर्ष गरौँ भनेर म चाहिँ एकदम घर सफा गर्थेँ. ऊ प्रार्थना गर्थ्यो, उसले प्रार्थना गर्थ्यो, म घर सफा गर्थेँ. अनि बिहानै उठ्थ्यौँ, डिभोसन सकेपछि दुईजना झोला बोक्थ्यौँ अनि प्रभुको राज्य विस्तार सुसमाचारको लागि हिँड्थ्यौँ. खुसी हुन्थ्यो. कहिले मेरो श्रीमतीले सेवकाईमा मेरो श्रीमती कहिले पनि बाधा बनेन. मेरो श्रीमती मेरो सेवकाईको लागि सधैँ प्रेरणाको स्रोत, हरेक क्षण हरेक समय तपाईँलाई सहायता गरिराख्नुभयो, जसको कारणले अहिले यहाँ हुनुहोस् तपाईँ. एकदम म कोही बेला बाटो बिराउँथेँ कि होइन, अब साह्रै भयो अब यसो गरौँ भन्दाखेरि उहाँले अहिले पनि मलाई खबरदारी गर्नुहुन्छ है, तपाईँ चर्चको एउटा सेवक हो, तपाईँको जीवन साधारण हुनुपर्छ, सँगसँगै म सेवकाई पनि मेरो अगुवाहरू बिलिभर सिस्टम चर्च समुदायका मेरो अगुवाहरू पनि एउटा आदर्शको जीवन जिउनुहुन्छ. मेरो मेट्रोपोलिटन मेरो बिसप उहाँहरूले पनि सधैँ उत्साह र प्रेरणा दिनुहुन्छ र उहाँहरूले साधारण जीवनशैलीले नै रुचाउने भएको कारणले गर्दा त्यसले हामी सधैँ प्रेरणा मिल्छ सेवकाई. हजुर हजुर. जस्तै अहिले सेवकाई निकै लामो समय भइसक्यो तपाईँ सेवकाईमा, एउटा पास्टरीय सेवकाई अब एउटा फादरको सेवकाई गरिसक्नु भएको छ. सेवकाई गर्दै गर्दाखेरि चाहिँ मण्डलीभित्रबाट चाहिँ कतिको चुनौतीहरू छ आउँदो रहेछ? यो चाहिँ सुरु सुरुमा चुनौती मैले सामना गर्नु परेको चाहिँ के थियो भने वान मेन आर्मी टाइपले के सुरुमा चाहिँ के सोचिन्थ्यो भने चर्च सेवकाय भनेपछि म पास्टर मै हुँ, यहाँको सबै कुरा मै हुँ, मैले गर्नुपर्छ, यता बिहा गऱ्यो यता मैले मिलाउनु पर्ने, कसैको बर्थडे भयो मैले भात पनि आफै पकाउनु पर्ने, चर्च पनि आफै सम्हाल गर्नुपर्ने, सबै काम गर्नु पर्दाखेरि चाहिँ कोही कोही बेला निराशा चाहिँ छ. तर जब हामीले पछि गएर टिममा काम गर्नुपर्छ होइन, चर्च चाहिँ एउटा टिम हो, समूह हो भन्ने कुराको जुन सिकाइ हाम्रो जीवनमा भयो, यस्ता प्रकारका थुप्रै तालिमहरू लियो कि, मजाको कुरा चाहिँ अब तालिमहरू लियो सिकियो र हामी चर्च चाहिँ टिममा काम गर्नुपर्छ है भन्ने कुरा जब थाहा पाएँ, त्यस पछाडि चाहिँ हामीले चर्चमा चाहिँ काम विभाजन गऱ्यौँ. काम विभाजन गरिसके पछाडि सायद त्यसैको प्रभावले होला अहिलेको अवस्थामा आउँदा चाहिँ हामीले कुनै पनि कामहरू गर्नु पऱ्यो भने चर्चमा एकदम
सहायता गर्ने आफ्नो आफ्नो डिपार्टमेन्ट छ आफ्नो आफ्नो काम छ सबैले सहायता गर्नुहुन्छ सुरु सुरुमा चाहिँ केही सङ्घर्ष त भयो सङ्घर्ष भयो तर अहिले चाहिँ प्रभुमा भरोसा गरेर सबै जीवन प्रभुको हो यो मेरो सबै कुरा प्रभुको हो मेरो चर्च हो मेरो सेवक आयो भनेर सबै आफ्नो छोडेर लाग्यो भने नि तपाईँलाई याद होस् मेरो आमा अहिले वृद्ध अवस्थामा हुनुहुन्छ मेरो हजुरबा पनि हुनुहुन्थ्यो भर्खर बित्नुभयो मेरो बुवा पनि बित्नुभयो आमा हुनुहुन्छ विश्वासमै हुनुहुन्छ मेरो आमाले आजको मितिसम्म कति कमाइस् र कति सहायता गरेछ भने कहिले भन्नुभएको छैन र मैले पनि एक रुपियाँ पनि सहायता गर्नु पाएको छैन गर्नु सकेको छैन तर मैले मेरो जीवनै सेवक आयो भनेर लागेको कारणले गर्दा मेरो जीवन सबै कुरा यो सेवक आयो भनेर लागेको कारणले गर्दा पनि होला आज चर्चमा त्यस्तो गाह्रो अहिलेको अवस्थामा चाहिँ त्यस्तो छैन मलाई अप्ठ्यारो पऱ्यो भने म बिरामी भयो भने मलाई अप्ठ्यारो भयो भने मेरो विश्वासीले मलाई सहायता गर्नुहुन्छ दुःख पऱ्यो भने मलाई सहायता गर्नुहुन्छ मैले पहिला कहिले जन्मदिन नमनाएको न मेरो मिसेसले न मैले अहिले हरेक वर्ष मेरो विश्वासीले मलाई मेरो जन्मदिनहरू मनाइदिनुहुन्छ कुनै पनि अकेजनमा मलाई सम्झिनुहुन्छ अनि त्यो जस खुसियाली छ सेवकाईमा एकदम आनन्द छ एकदम खुसी छ सेवकाई जस्तो आनन्द त अरू केही पनि छैन तपाईँ निकै लामो समय भयो सेवकाई गर्न थाल्नुभएको कसरी बुझ्नुभयो सेवकाई चाहिँ वास्तवमा के रहेछ तपाईँको विचारमा सेवकाई भनेको प्रभुको आज्ञालाई बिना कम्प्रोमाइज पुरा गर्नु हामीले सेवकाईमा मलाई यो चाहिन्छ मलाई यस्तो चाहिन्छ म सेवकाईमा यसो भयो भने गर्छु भन्ने सेवकाई चाहिँ सेवकाई होइन भन्छु म सेवकाई भनेको मैले बुझेको सब कुछ त्याग्ने सेवकाईका अब प्रभु येशूको चेलाहरूलाई हेर्नुहोस् न प्रभु येशूको चेलाहरूलाई पनि काम गरिराखेका थिए कोही माछा मारिराखेका थिए कोही जाल बुनिराखेका थिए कोही कर उठाउने काम गरिराखेका थिए प्रभुले काम गर्ने मान्छे मन पराउनुहुन्छ कि प्रभुले गफ गर्ने मान्छे मन पराउनुहुन्न काम गर्ने मान्छे मन पराउनुहुन्छ त्यही भएर येशूले चेलाहरू छान्दाखेरि पनि कोही जाल बुनिरहेको थिए कोही माछा मारिरहेको थिए कोही के गरिरहेको थिए छोड आइज भन्नुभयो उहाँको पछि लाग्नेहरूले उनीहरूले केही हेरेनन् उनीहरूले प्रभु हेरे अगाडि बढे ठिक सेवकाई पनि त्यही नै हो अब धेरै आजको सेवकाईहरू चाहिँ अब कसरी धनी हुने कसरी जमिन जोड्ने कसरी गाडी किन्ने धेरैजनाको जीवन अहिले विदेश कसरी धेरै भ्रमण गर्ने होइन धेरै विदेश भ्रमण गर्ने अनि आफ्ना छोराछोरीलाई राम्रा राम्रा देशहरूमा पठाउने पढाउने हाम्रो चाहिँ कहिले पनि त्यस्तो सपना छैन कहिले पनि त्यस्तो सपना छैन मैले बुझेको सेवकाई चाहिँ दुःख उठाउनु हो दुःख अहिले त अहिलेको सेवकाई त तपाईँको लगभग सम्झौता जस्तै सेवकाईमा आउँदाखेरि के कति कसो भन्ने कुरा हुन्छ शरीरमा छौँ हामीलाई चाहिन्छ भन्ने प्रकारको कुरा हुन्छ त्यही त धेरैले भनेको सुनेको शरीरमा छौँ हेर्नु बाँच्नुपर्छ चाहिन्छ पैसो यो बाबा त्यस्तोले चाहिँ म भन्छु सेवकाईमा नआउनु त्यसरी सेवकाई भन्न सकेँ हजुर सेवकाईमा चाहिँ मेरो अगाडि के राखेको छ त्यो मलाई थाहा छैन तर म हिँडेँ विश्वास भनेको त्यही नै हो म सेवकाईमा हिँडेँ मेरो मास्टर मेरो गुरु होइन मलाई जुटाउनु हुने यो आइरिए परमेश्वर येशू मसँग हुनुहुन्छ उहाँले मलाई जुटाउनुहुन्छ भनेर भरोसाका साथ हामी अगाडि बढ्छौँ भने निरन्तर अगाडि बढ्छौँ बस जस्तै अब यो त हाम्रो सेवकाईको कुराकानी भयो अलिकति तपाईँसँग एउटा विषयमा कुरा गर्नु मलाई मन लागेको कुरा चाहिँ के हो भने विशेष गरी बिलिभर्स समुदायको विषयमा अलिकति मलाई कुरा गर्नु मन लाग्यो तपाईँ एउटा मुख्य व्यक्ति पनि हुनुहुन्छ होइन एउटा विशेष ठाउँमा पनि भएको व्यक्ति भएको हुनाले वास्तवमा यो बिलिभर्स समुदायले चाहिँ पास्टरलाई चाहिँ जुन फादर भन्ने जुन शब्दलाई चाहिँ नि उहाँले प्रयोग गर्नुहुन्छ नि खास के छ त्यसमा कारणहरू यसमा अब तपाईँले कुरा उठाउनु भएको कारणले गर्दा मैले बताउनु पर्छ बिलिभर्स इस्टर्न चर्च भनेपछि संसारमा तिनवटा सम्प्रदायहरू हामीले हेर्छौँ अर्थोडक्स सम्प्रदाय रोमन क्याथोलिक सम्प्रदाय र अर्थोडक्सटेन सम्प्रदाय अर्थोडक्स रोमन क्याथोलिक र प्रोटेस्टेन्ट अहिले तिनवटा सम्प्रदाय हेर्नु संसारमा हजारौँ चर्चहरू छन् हजुर यो चाहिँ तिन भागमा बाँडिया छन् अर्थोडक्स रोमन क्याथोलिक र प्रोटेस्टेन्ट अर्थोडक्स चर्चको इतिहास 1054 छ 1054 पछाडि 1600-1500 आउँदाखेरि रोमन क्याथोलिकको सुरुवात छ अनि रोमन क्याथोलिक चर्चबाट नै फेरि अर्को एउटा चर्चको जन्म भएको छ त्यसलाई चाहिँ प्रोटेस्टेन्ट चर्च भन्छ र अहिले हामीले अङ्गीकार गरेको अङ्गालेको र हामी हिँडेको चर्च चाहिँ अर्थोडक्स चर्च हो जुन चाहिँ 2000 वर्ष अगाडि यसले स्थापना गर्ने चर्च सुरुको चर्च चाहिँ अर्थोडक्स चर्च हो यो अर्थोडक्स चर्चलाई पछ्याउने चर्च हामी भएको कारणले गर्दा हाम्रो चर्चमा चाहिँ पवित्र धर्मशास्त्र बाइबल र त्यतिखेर येशू स्वयं आफैले दिएको पवित्र परम्परा होइन र चेलाहरूले येशूले हाम्रो चर्च फादरहरूले दिएको परम्परा यो दुईवटा आधारमा हाम्रो चर्चलाई अगाडि बढाउँछौँ
400 इतिहासको 395 वर्ष भन्छ 97 मा क्यानोनाइज भयो त्यो भन्दा अगाडि त बाइबल नै छैन परम्पराको आधारमा नै चलचल्या हो येशूले पनि कुनै बुक ठेली ठेली सिद्धान्त लेखेर दिनुभएको छैन उहाँले मौखिक रूपमा दिनुभयो तिनै चेलाहरूले दिए र चेलाहरूले आफ्नो जीवन खतरा छ हामी कुनै पनि बेला मारिन सक्छौँ हुनु पनि हो चेलाहरू कोही क्रुसमा झुन्डाएर मारिएको छ कोही के गरेर मारिया छ होइन कुनै पनि बेला हामी मारिन सक्छौँ भन्ने कुराको अनुभूति गरिसके पछाडि उहाँहरूले यी सबै कुरा लिपिबद्ध गर्नुभयो त्यो लेखेको कुरालाई पवित्र धर्मशास्त्र बाइबल भन्छौँ र अलिखित कुराहरू छन् कतिवटा कुराहरू जुन मती के अरे यौना र यीशु समाचारको अन्तिम अध्यायको अन्तिम पदमा गएर तपाईँले हेर्नुभयो भने यीशुले अरू पनि धेरै काम गर्नुभयो त्यसको विषयमा लेखिने हो भने यो संसारभरिको किताब पनि हटाउने हटाउँदैन अनि लेखेको कुराले पवित्र धर्मशास्त्र बाइबल नलेखेको कुराहरूलाई पवित्र परम्परा जस्तै उदाहरणको लागि चर्चमा सङ्गति हुँदाखेरि भजन गाउँछ भेटी उठाउँछ यी सबै कुरा त बाइबलमा लेखेका छैन जस्तै विवाह परम्पराभित्र पऱ्यो जस्तै विवाह गर्नु भनेर लेखेको छ कसरी विवाह गर्ने सेतो साडी लाउने दुला अगाडि जाने दुलै पछाडि आउने सबै परम्परा क्रिसमस बाइबलमा लेखेका छैन यी पवित्र परम्परा यी पवित्र परम्परा र बाइबल यी दुईवटाद्वारा अगाडि बढ्ने चर्च भएको कारणले गर्दा हाम्रो चर्चमा चाहिँ मेट्रोपोलिटन बिसप बिसप अनि याजक भनेको चाहिँ फादर अनि त्यसपछि डिकन फादर त्यसपछि चर्चका एल्डर र विश्वासी हाम्रो संरचना चाहिँ त्यो हुन्छ भनेपछि डिकनसम्म चाहिँ फादर हुन्छ डिकन हुन्छ डिकन फादर हुन्छ त्यसपछि उहाँको म चाहिँ अहिले फादर हुँ हाम्रो डिकन फादर हुन्छ डिकन फादर अभिषेक भएपछि उहाँको त्यसपछि सेकेन्ड अभिषेक चाहिँ फादरको हुन्छ उहाँले चाहिँ यो क्यासक यो यसरी पाउँछ होइन त्यस पछाडि बिसप हुन्छ बिसप तपाईँले देख्नुभयो होला उहाँले अब रातो क्यासक लगाउनुहुन्छ होइन अन्त यो सबै क्यासकहरू पनि आफ्नै अर्थ छ अर्थ छ सेतो लाउने कालो लाउने रातो लाउने होइन सबै एउटा डिकन फादरले फेरि अलिक फरक प्रकारको लगाउँछ फरक प्रकारको लगाउँछ त्यसको एउटा आफ्नै अर्थ छ सबै कुराको अर्थ छ यसको व्याख्या चाहिँ लामो हुन्छ यद्यपि यो देशमा अहिले हामी पहिलो फर्स्ट जेनेरेसन हामी अर्थडक्स यात्रामा गएको कारणले गर्दा हामीप्रति थुप्रै लक्षित गाली गलौजका कुराहरू अथवा कन्ट्रोभर्सी कुराहरू नि कुरा काट्ने यस्तो अब यो चाहिँ यो कस्तो हुँदो रहेछ भने अब नभइरहेको कुरा अचानक देखिँदा हो त्यो क्युरियोसिटी जसले पनि त्यो फेरि स्वाभाविक पनि छ कुरा आउँदाखेरि जिज्ञासा राख्नु स्वाभाविक छ तर यो चाहिँ के हो भन्दाखेरि हामीले गरेका कुराहरू चाहिँ बिलिभर्स इस्टर्न चर्चले गरेको कुराहरू चाहिँ कुनै पनि कुराहरू हाम्रो चर्चले आविष्कार गरेको कुरा हुँदै होइन हाम्रो चर्चले कुनै कुरा आविष्कार गरेको छैन हाम्रो चर्चले चाहिँ के ल्यायो त भन्दाखेरि प्रेरितीय चर्चमा हामी प्रेरित चर्चलाई त विश्वास गर्छौँ येशूले स्थापना गरेको र 12 प्रेरितले सुरु गरेको सुरुको चर्च जेरुसलेमको चर्च कन्स्टान्टिनोपलको अनि एन्टियोकियाको रोमको र अलेक्जेन्ड्रियाको सुरुको 5 चर्च त सबै विश्वास गर्छौँ ती चर्चहरूले जे दिए त्यही कुरा नै एक्सेप्ट गर्नुभयो एक्सेप्ट गरेको फादरको कन्सेप्ट पनि त्यहीँबाट गयो सबै त्यहाँ जस्तै कुन ठाउँबाट जस्तै अलिकति पहिलो शताब्दीको चर्चमा कुन चाहिँ चर्चले चर्चको एउटा फादर भन्ने बित्तिकै यसलाई चाहिँ पर्टिकुलरली यो एउटा चर्चको यो धर्मगुरु हो भन्ने नै सङ्केत हो होइन फादर मिन्स अब पास्टर बुवा भन्ने गर्छ नि अरू चर्च होइन पास्टर बुवा बुवा मिन्स फादर फादर चाहिँ मिन्स ऊ चर्चको एउटा बुवा हो चर्चको एउटा द लिडर हो भन्ने हिसाबले नै त्यो एउटा फादरको जस्तै जुन ड्रेसको अवधारणा छ नि हजुरहरूको यो चाहिँ ड्रेसको अवधारणा चाहिँ कसरी आयो हामीले बाइबलबाट बाइबलबाटै चाहिँ कुन चाहिँ कुरालाई कसरी कोट गर्नुभयो हजुरहरूले यो पहिलो शताब्दीको चर्चमा र तपाईँले हेर्नुभयो भने पहिलो शताब्दीको चर्च इतिहासलाई हेर्नुभयो भने अब अहिले हामीले पढाइएको हामीले अधिकांश सुनेको चाहिँ यो 500 इतिहास मात्रै हामीले धेरै सुनिरहेछौँ ल हो होइन 500 इतिहासमा रोमन क्याथोलिकहरू कसरी प्रोटेस्टेन्ट चर्चले विद्रोह गर्यो र कसरी चर्चहरू अगाडि बढ्यो भन्ने नै बढी पढेका छौँ प्रोटेस्टेन्टलाई बढी फोकस भइरहेको बढी फोकस किनभने प्रोटेस्टेन्टलाई त्यो विद्रोह गर्ने मार्टिन लुथर मात्रै फोकस भएको छ भयो त्योभन्दा अगाडि रोमन क्याथोलिक चर्च होइन रोमन क्याथोलिक चर्चको इतिहास भन्दा 1054 कसरी आयो भन्दाखेरि सुरुमा 5 सेन्टर अघि मैले भने सुरुको चर्च जेरुसलेमको चर्च त्यसपछि एन्टोकियाको चर्च अलेक्जेन्ड्रियाको कन्स्टान्टिनोपलको रोमको चर्च हुन् यो 4 सेन्टर चाहिँ यिनीहरू यो चर्चमा चाहिँ अहिले हामीसँग भएका पोसाकहरू पवित्र परम्पराहरू सबै थियो यी सबै कुराहरू थिए यी सबै कुराहरू हुँदाहुँदै पनि रोमको चर्च चाहिँ यो 4 चर्चबाट छुट्यो किन छुट्यो भन्दाखेरि चाहिँ नि छुट्नुको कारण पनि सैद्धान्तिक कारण थिएन उनीहरू छुट्नुको कारण चाहिँ भौगोलिक विकटताको कारण र बिचमा त्यो अरूको त केही समस्या त्यो इतिहासको थोरै कुराहरू छन् मेन चाहिँ भौगोलिक विकटता र भाषाको कारणले गर्दा उनीहरू छुट्यो छुटिसकिसके पछाडि यो रोमको चर्च छुटिसके पछाडि रोमन क्याथोलिक चर्च बन्यो
उनीहरू सुरुमा अर्थशास्त्र सबै थियो, पछि उनीहरूले चाहिँ केही मानव निर्मित अब आफ्नो कुराहरू थप गरेर त्यहाँ आएको र प्रोटेस्टेन्टमा पनि खासै अर्थडक्स चर्चको विरोध भएर प्रोटेस्टेन्ट भएको छैन, रोमन क्याथोलिकको मानव निर्मित परम्पराको विरोध भएर प्रोटेस्टेन्ट चर्चको सुरुवात भयो होइन इतिहासमा। अहिले चाहिँ अधिकांश चाहिँ खालि यो खालि वेस्टर्न थियोलोजी भन्छौँ हामी यसलाई होइन, अझ चाहिँ यो पश्चिमा ईश्वरशास्त्र बढी हाबी भयो। पश्चिमा ईश्वरशास्त्र त पूर्वी हो नि त खास होइन, यो हाम्रो बाइबल धर्मशास्त्रको ईश्वरशास्त्र त पूर्वी ईश्वरशास्त्र हो। पूर्वी ईश्वरशास्त्रलाई पश्चिमाहरूले लगेर पश्चिम ईश्वरशास्त्रको रूपमा व्याख्या गरे भनेको चाहिँ नि बाइबल लगे र त्यहाँको परम्पराहरू त्यहाँको सबै कल्चरहरू खोलेर फालेर उनीहरूले आफ्नो परम्परा ल्याएर उनीहरू आफ्नो परम्परा ल्याएर हामीलाई दिए। त्यही भएर अहिले हामीलाई चाहिँ यसु ख्रिस्ट जन्मेको पूर्वी मध्य पूर्वी एसियामा जन्मेको, तर नेपालमा हामीले भनेको चाहिँ के छ भन्दाखेरि पश्चिमा धर्म किन भने भन्दाखेरि हाम्रो परमेश्वरको जीवित वचनलाई पश्चिममा लगेर उनीहरूको संस्कृतिमा ल्याएर अन्त अहिले चर्चमा हेर्नुहोस् त ड्रम सेट हुनै पर्ने, गिटार हुनै पर्ने होइन, ड्रम सेट गिटार बनाएर पुरै हामीले विभिन्न भाका निकालेर आऊ ऊ गरेर कन्सर्ट प्रकारले गाउनै पर्ने यो कहाँ छ बाइबलमा? त्यो चाहिँ पश्चिमा संस्कृतिको प्रभाव हो, प्रभाव पऱ्यो अनि त्यही अरू मानिसले देखेर हामीले चाहिँ यिनीहरू चाहिँ पश्चिमाहरूको भनेर भनेको हामीले चाहिँ इस्टर्न कल्चर हामीले चर्चको नाम पनि त्यही भएर हाम्रो इस्टर्न बिलिभर्स इस्टर्न चर्च भनेको चाहिँ हाम्रो पूर्वीय सभ्यतामा विश्वास गर्ने हो, प्रभु पूर्वी हो त्यही भएर अहिले इस्टर्न थपेको हो। बिलिभर्स भनेको प्रेरित 2:42 शीर्षक हो, विश्वासी विश्वासी भयो विश्वासी चर्च भनेको चर्च भयो, इस्टर्न भनेको चाहिँ हाम्रो विश्वासी पूर्वीय सभ्यता पूर्वीय परम्परा पूर्वीय दर्शन भनेपछि पूर्वीय दर्शनको मा चाहिँ अडिएको भनिएको चर्च भनेर यसो पूर्वीय हुन्छ। बाइबल वास्तवमा पूर्वीय हो, तपाईँले बाइबलमा पढ्नुभयो भने बाइबल हामीले कतिवटा कल त्यही भएर हामीले कतिवटा कल्चरहरू मान्दैन, यिनीहरू असभ्य छन् भन्नुको कारण के हो भन्दाखेरि पश्चिमाहरूमा चाहिँ सभ्यता कल्चर होइन आदर सम्मानका कुराहरू हटेर गएको छ होइन, अनि हाम्रो इस्टर्न कल्चरमा चाहिँ आदर सम्मान छ नि। अहिले पनि तपाईँ हामी भेट्दाखेरि ओ पास्टरज्यू जय मसीह होइन, सौहार्दपूर्ण वातावरण छ नि त, त्यो चाहिँ इस्टर्न कल्चर हो। अनि हाम्रो चाहिँ इस्टर्न कल्चर अन्तर्गत त्यो क्यासक क्यासक सुरुमा लगाउने चाहिँ पुजारीले दिएको क्यासक छ क्या, अनि यो क्यासक चाहिँ वास्तवमा यहाँ मैले यो कालो डोरी छ गर्न लान्छु होइन, यो त लेबीको पुस्तकमा पनि देखिन्छ, त्यो एउटा पुजारीले चाहिँ लाउनु पर्ने पोसाकको विषयमा दिएको छ होइन, त्यो आफ्नै अर्थ छ नि, अर्थ छ पुजारीले लाउने एउटा क्यासक छ नि, अनि यो चाहिँ हामीले अहिले चाहिँ यो चाहिँ यो लगाउँछौँ हजुर, यो चाहिँ एउटा सेवक ऊ सेवक भनेकै तपाईँको कार्यक्रमको शीर्षक पनि सेवकसँग सेवकको कथा रहेछ हजुर हजुर, यदि सेवक हो भने यो सेवक चाहिँ म चाहिँ सेवक बधुवा दास के प्रभुको सेवा बाँधिएको बाँधिएको हो, यो बाँधिएको भने चाहिँ म चाहिँ यो यता गर्ने उता गर्ने बिजनेस गर्ने छक्का पन्जा गर्ने घर सङ्गीत सम्पत्ति जोड्ने होइन, ए भनेपछि यो ड्रेसको मिनिङ चाहिँ तपाईँ यो सेवकमा बाँधिएको छु ए, अनि यो पवित्रताको चिन्ह हो यो पवित्र प्रभुको सेवकमा छु भन्ने कुरा, अनि अझ हामी यहाँमाथि अर्को एउटा कालो लगाउँछौँ त्यो चाहिँ पश्चातापको चिन्ह भनेपछि जुन कुरा बाइबलमा लेखिएको कुरा कतिवटा कुराहरू तपाईँले चाहिँ ड्रेसअपमा उतार्नु भयो कि हो हो त्यही हो, भिजिबल र नन भिजिबल भन्छ नि, तपाईँको तपाईँको विश्वासलाई तपाईँको भित्री हृदय परिवर्तन भएको चिन्ह र प्रकटीकरण त पानीको बप्तिस्मा हो नि होइन, तपाईँको भित्री हृदय परिवर्तन भएको बाहिरी देखिने चिन्ह भनेकै पानीको बप्तिस्मा हो नि त, त्यो एउटा आई चिन्ह भयो नि त पानीमा डुबेर बप्तिस्मा लिने, त्यस कारण कुनै पनि कुराहरू चाहिँ म नेपाली नागरिक हुँ भन्ने देखिनलाई मसँग नागरिकता हुनु चिन्ह त भने मैले भनेर भन नि त, त्यही भएर हामी भावनात्मक कुराहरूमा होइन प्र्याक्टिकली कुरा सँगसँगै प्र्याक्टिकली कुरामा विश्वास गर्छ, तर कहिले काहीँ प्र्याक्टिकली कुराहरू गर्दै जाँदाखेरि बढी चाहिँ परम्परागत भइदियो भने चाहिँ समस्या हुने होला होइन, यस्तो हो प्रभु येशूले पनि परम्पराको विरोध गर्नुभएको छ अनि अझ मानिसहरूले परम्परा पनि विभिन्न प्रकारको परम्पराहरू छन् दूषित परम्परा छ होइन, त्यसको हामीले विरोध गर्नुपर्छ, येशूले पनि विरोध गर्नुभयो होइन, तर हामीले कुरा गरिराखेको पवित्र परम्परा भनेको चाहिँ चर्चको परम्परा यीशुले दिएको परम्परा यीशुले जे दिनुभयो त्यो परम्परा हो क्या खास चाहिँ, जस हाम्रो 66 पुस्तक हो नि बाइबल त 66 पुस्तक जस्तै रोमन क्याथोलिकहरूको जस्तो त्यो अब कृपा के त्यस्तो त होइन, त्यो छैन 66 नै पुस्तक हो अहिले चलाएको हामीले त्यही 66 बाइबल हो त्यहीँबाट नै हो, हामीले त्यसलाई आदर मानेर है त्यसलाई आदर मानेर हाम्रो चर्च एक एक चर्चको सेन्टेन्स त्यो चर्चमा चाहिँ बाइबलको हरेक पद हाम्रो चाहिँ त्यो भावना उत्तेजनामा प्रभुले यसरी बोल्नुभयो भनेर हाम्रोमा चाहिँ प्रभुले बोलेका कुराहरू भनेर सपना दर्शन भावनाका कुराहरू भन्दा पनि बाइबलले के भन्छ भन्ने कुरामा हाम्रो फोकस हुन्छ, त्यही भएर हाम्रो आराधनामा लिटर्जी चलाउँछौँ हजुर, तपाईँ त्यो लिटर्जी पढ्नुभयो भने लिटर्जीको सब
सबै भाग चाहिँ बाइबलको वचनहरू छन् त्यहाँ के लिटर्जी भनेको लिटर्जी भनेको चाहिँ आराधना सेवा सञ्चालन गर्ने विधि जस्तो हाम्रो आराधना लिटर्जी इङ्ग्लिसमा इङ्ग्लिसमा लिटर्जी नेपालीहरूले आराधना विधि भन्छ यसलाई त्यो चाहिँ हाम्रो आराधना सङ्गति सञ्चालनकै विधि जस्तै तपाईँ अरू जहाँ जहाँ जानु भने अलिखित छ गर्ने चाहिँ त्यही नै हो आउनुहोस् हामी सङ्गति सुरु गर्नेछौँ भन्छ बाइबलमा त्यो त छैन नि त त्यही परम्परा हो नि त परम्परा अनि सुरुको प्रार्थना गरौँ भजन गाउँ अनि उठेर स्तुति प्रशंसा गरौँ फेरि बसौँ विश्वासको सार पढौँ होइन अनि विश्वासको सार पढिसकेपछि भेटी उठाउँ अन्तिम प्रार्थना गरौँ त्यसपछि जयमा चाहिँ छुटौँ यो बाइबलमा त कहीँ सिरियली लेखेको त छैन यही नै के हो त परम्परा हो त्यो वचनको आधारमा हुन्छ अनि त्यो त्यो चाहिँ हामीसँग लिखित लिटर्जी छ क्या लिखित आधारमा त्यहाँ चाहिँ सबै परमेश्वरको वचनको आधारमा हुनुहुन्छ अनि यिनै कुरा गर्दाखेरि आज हामीमाथि चाहिँ अलिक बढी परम्परादि भयो कि परम्परा त चाहिन्छ नि हो होइन जस्तै अहिले तपाईँको पुलपिटमा पनि तपाईँको जुन फादर बस्ने जुन पुलपिटको जुन त्यो पनि अलिक छुट्टै प्रकारको बनाएको जस्तो देखिन्छ त्यसमा होइन त्यो बत्ती मात्रै बलिरहेको कि त्यस्तो होइन त्यस्तो होइन त्यो चाहिँ के छ भने हाम्रो चाहिँ पुलपिट छ अनि बेदी छ है दुईवटा छ त्यहाँ दुईवटा छ पुलपिट छ अनि बेदी छ जस्तै पुलपिटमै के हुन्छ बेदीमै के हुन्छ पुलपिटबाट चाहिँ हामी यो चाहिँ सञ्चालक गर्ने र सञ्चालन गर्छ अनि प्रवचन दिने प्रवचन मञ्च त्यो पनि यसरी अगाडि पछाडि हुन्छ होइन अलि अगाडि पछाडि हुन्छ अगाडिपट्टि चाहिँ पुलपिट हुन्छ अनि उता फर्केर भित्तापट्टि चाहिँ बेदी हुन्छ है बेदी हुन्छ अब फेरि म तपाईँलाई यो बताउँ यो भन्दाखेरि पनि अब बेदी किन चाहियो यो त पुरानो करारको हो होइन तर बाइबलमा तपाईँले पढ्नुभयो भने पुलपिट छैन बाइबलमा बेदी छ इसीले पनि होइन कसैसँग तिमीले भेटी चढाउँदैछौ र कसैसँग तिम्रो भाइसँग दुश्मनी छ भने त्यो भेटी चाहिँ बेदी सामुनि राख अनि जाऊ अनि आफ्नो भाइसँग क्षमा माग आएर बेदीमा आफ्नो भेटी चढाउ भनेको छ बाइबलमा पुलपिट छ नि बेदी छ बेदीको सुरुवात चर्च इतिहासको सुरु देखिन्छ बेदीको चर्च इतिहासको सुरु देखिन्छ पुलपिट चाहिँ चर्च इतिहासको करिब करिब अहिले 1600 इतिहास 1600 दशकबाट मात्रै पुलपिटको सुरुवात भएको छ क्या पुलपिटको सुरुवात चाहिँ त्यसरी भएको छ त्यस कारणले गर्दा वेदी जहाँ हामीले वेदीमा चाहिँ प्रभु सञ्चालन गर्छौँ है वेदीमा चाहिँ हामीले प्रभु सञ्चालन गर्छौँ त्यो चाहिँ थापेर राखौँ वेदीमा हामीले प्रभु सञ्चालन गर्छौँ तर पुलपिटमा हुँदैन पुलपिटमा चाहिँ प्रवचन बाँड्ने त्यहाँबाट उता हामी वेदीतिर फर्किन्छौँ परमेश्वर आराधना गर्छ त्यहाँ चाहिँ प्रभु हुन्छ होइन भने चाहिँ वेदी भने वेदीतिर भनेको तपाईँको वेदी चाहिँ छुट्टै कुनामा हुन्छ कि के होइन त्यही जस्तो जस्तो अहिले चर्चको स्टेज हुन्छ नि स्टेज भयो स्टेज स्टेजभित्र पनि पछाडि चर्चमा ठुलो क्रुस राख्छ होइन तपाईँ राख्नु ठाउँमा चाहिँ हाम्रो वेदी हुन्छ क्रुस राख्नुहुन्न क्रुस पनि हुन्छ ए वेदी वेदीसँग क्रुस हुन्छ क्या क्रुस पनि माथि एउटा हुन्छ तल एउटा हुन्छ माथि ठुलो क्रुसले प्रभु येशूकोसँग हाम्रो निम्ति मर्नुभयो भन्ने कुराले सङ्केत गर्छ तल एउटा सानो क्रुस राख्छौँ त्यो चाहिँ हाम्रो निम्ति प्रभु पुनरुत्थान हुनुभयो उठ्नुभयो भन्ने कुराले राख्छौँ होइन त्यो वेदी हुन्छ त्यहाँ चाहिँ प्रभु सम्पन्न हुन्छ त्यहाँ मैनबत्तीहरू पनि बाल्य हुन्छ धेरैजनाले भन्ने गर्छन् मैनबत्ती के आउँ भन्छन् मैनबत्ती बाल्नुले के छ प्रभुले भन्नु संसार प्रभु संसारको ज्योति यसको पनि त मिनिङ होला मिनिङ छ मिनिङ छ त्यो त ज्योति ज्योति भनेको त यसो संसारको ज्योति हुनुहुन्छ नि हामी पढ्छौँ नि त त्यो शनिबार मात्रै बाल्यो कि सबै शनिबार मात्रै सङ्गतिको समय मात्रै त्यो हजुर अनि त्यहाँ चाहिँ फुल राख्छौँ फुल भनेको सुन्दरताको एउटा संसार सुन्दर सृष्टिको एउटा अर्थ छ होइन मैनबत्ती त्यो कुराले देखाउँदछ अनि त्यहाँ कुश राख्छौँ मैनबत्ती बाल्छौँ यी सबै कुराहरू फेरि बाइबली हो तपाईँले प्रकाशित वाक्यको 4, 5, 6, 7, 8 अध्याय पढ्नुहोस् र यसैया 6 अध्याय पढ्नुहोस् त्यहाँ स्वर्गको आराधना पाँचैवटा इन्द्रियहरूलाई प्रयोग गरेर कसरी स्वर्गको आराधना गर्ने भन्ने कुरा लेखिएको छ त्यसैको टक्कै टु कपी अनि स्वर्गमा चर्च पृथ्वीमा चर्च हाम्रो त स्वर्गको चर्चको छाया हो नि पृथ्वीको चर्च अनि एक दिन हामी सबैजना यो संसारबाट बिदा हुँदाखेरि स्वर्गको चर्चमा जाने हो स्वर्गको चर्चमा जसरी आराधना हुन्छ त्यसरी नै आराधना गर्नुपर्छ भन्ने अभ्यास हाम्रो हो कि भनेपछि यो एक किसिमको यो मान्छेले जुन प्रकारको भ्रमित प्रकारको कुराकानी गर्छ त्यो नबुझेर पनि हो नबुझेर उहाँहरूलाई फेरि त्यस्तो दोष पनि छैन किनभने पहिला हामीले प्रभुको बारेमा नबुझ्दाखेरि हामीले नाना भाँति भन्थ्यौँ नि त होइन त्यसले त्यो नबुझेर भन्नु जति पनि पाइयो जस्तै यस्तो मालाको कुरा पनि उठेको छ नि के छ त्योभित्र तपाईँको त्यो योभित्र हाम्रो बिलिबस्ट्रे समुदाय नि माला यो चर्च इतिहासभरि यसलाई प्रेयर रोर भन्दो रहेछ होइन प्रेयरको प्रार्थना माला भन्छ यसलाई होइन यो सुरुमा चर्च फादरहरूले सुरु सुरुका चर्च फादरहरूले यो चाहिँ कम्तीमा पनि हाम्रो ध्यान अन्त नभड्कियोस् भनेर होइन त्यो एउटा चाहिँ नि एउटा शक्तिशाली प्रार्थना छ यीशुको प्रार्थना भन्ने छ हे प्रभु येशु ख्रिस्ट परमेश्वरको पुत्र कृपा गरी म पापीमाथि दया गर्नुहोस् भनेर त्यो जप छ नि त अनि त्यो चाहिँ
त्यो चाहिँ जब हामी राख्छौँ अनि कम्तीमा एउटा माला समाउँछौँ अनि हे प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र कृपा गरी म पापीमाथि दया गर्नुहोस् फेरि लिन्छौँ, त्यो एउटा ध्यान नभड्कियोस् र हामीले हिँडिराख्दा प्रार्थना गरिराखौँ प्रार्थना गरिरहन्छौँ भन्ने सम्झनाको लागि त्यो एउटा तपाईँले पनि त्यो सुरु गरिसक्नुभयो हामीले तपाईँले त्यो पाउनलाई के गर्नुपर्छ, त्यो प्रत्येक दिन त्यो हिँड्दै गर्ने हो कि त्यो हिँड्दा बस्दा जतिखेर पनि कि अब तपाईँ म गफ गर्दैछौँ अब अहिले त मेरो घरमा छुटेछ अनि गफ गर्दैछौँ भने नि मैले मनमा नै तपाईँसँग गफ गर्दैछु हे परमेश्वरको पुत्र प्रभुको कृपा गरेर म पापी त्यो एउटा आफूलाई ध्यानमा राख्ने के त्यो माला चाहिँ के को हुन्छ त्यो त्यो चाहिँ अब त्यो विभिन्न त्यो कास्टबाट पनि बनेको हुन्छ त्यो चाहिँ के हुन्छ भने त्यो त्यो मालाहरूलाई चाहिँ हामी बजारतिर पनि पाइन्छ कि त्यसलाई चाहिँ हामी ल्याउँछौँ र ल्याएपछि त्यसमा क्रुस राख्छौँ र स्पेसियली रूपमा तयारी गरिसके पछाडि त्यो चाहिँ फेरि प्रार्थना गर्छौँ हामी प्रार्थना गर्छौँ र प्रार्थना पश्चात त्यस्तो त्यस्तै धेरै हाम्रो तर फेरि समग्रतामा तपाईँले याद गर्नुहोस् फेरि त्यसो भन्दै गर्दा धेरै मानिसहरूले चाहिँ विभिन्न प्रकारको कुरा भन्दै गर्दाखेरि पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर त्रिनिटी मुख्य कुरा हो मुख्य कुरा हो र हाम्रो सुरु आराधना सुरुमा पनि पिता पुत्र पवित्र आत्मालाई महिमाओस् भनेर नै सुरु गर्छौँ अन्त पनि त्यसो भनेर सुरु गर्छौँ होइन पिता पुत्र पवित्र आत्मा मुक्ति केवल येशूद्वारा मात्रै आउँछ होइन र मुक्तिमा बढ्दै जानको लागि सहायक कुराहरू हुन् यी सबै कुराहरू जस एकदमै तपाईँले आफ्नो विषयमा पनि एकदमै राम्रो प्रकारले बताइदिनु भएको भयो र तपाईँको सेवकाको कथा व्यथाहरू पनि हामीले सुन्ने एकदमै मौका पायो। हामी कार्यक्रम एकदमै अन्तिममा छौँ। हाम्रो दर्शकबिनहरूलाई अनि हाम्रो सेवकायमा आइराख्नुभएका गुरुजनहरू आउन चाहने भाइ बहिनीहरूलाई र गरिराखेका सेवक सेविकाहरूलाई के भन्न चाहनुहुन्छ अलिकति बताइदिनुहोस्। सर्वप्रथम चाहिँ सेवकसँग सेवकायको कथा जुन तपाईँले सञ्चालन गरिराख्नु भएको छ हजुर अनि तपाईँलाई एकदम धन्यवाद र अगाडिमा अझै राम्रो हुँदै जाओस् शुभकामना पनि छ। परमेश्वरले सहायता गर्नुभएको छ हाम्रो निरन्तर प्रार्थना छ र यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई कम्तीमा आज मैले एउटा सेवकसँग सेवकायको कथामा बसेर सेवकायको मेरो छोटो सानो कथा बताउने अवसर पाएँ। तपाईँले सुनिदिनु भयो तपाईँहरूलाई धन्यवाद छ र तपाईँ जो जति सेवकामा आउँदै हुनुहुन्छ तपाईँ सेवकायमा आउनेहरूले चाहिँ सेवकाय दुःख हो दुःख उठाउनुपर्छ। सेवकायमा प्रश्न जिज्ञासा छैन सेवकायमा डिमान्ड छैन सेवकायमा अगाडि जे छ म त्यो उठाउँछु सुख आउँछ सुख उठाउँछु दुःख आउँछ दुःख दुःखै मात्रै पनि छैन नि कोही बेला आनन्द पनि छ नि त जुए छ कति तपाईँ हेर्नु शरीरमा आनन्द छोडिदिनुहोस् कि मन यति आनन्द हुन्छ कि सेवकायमा तपाईँ बेलुका खोलेर आएर सुत्नुहोस् सेवकायमा हुँदा कति आनन्दको निन्द्रा लाग्छ। तपाईँ आउनुहोस् तपाईँलाई तपाईँले रुपियाँ पैसा धनी हुन्छु देश विदेश घुम्न पाउँछु गाडी चढ्छु यति मिन्स मिसनरी यसै मिसन चलाउँछु भनेर चाहिँ नआउनु दुःख उठाउँछु प्रभुको सेवा गर्छु आउँछु आउनुहोस् तपाईँहरूलाई हाम्रो उत्साह छ। भर्खर अहिले युवा पुस्ताहरू अहिले हाम्रो पुस्ता चाहिँ एकदम अल्छे पुस्ता उत्पादन गर्दैछौँ तपाईँ तमाम भाइ बहिनीहरू जवानहरू अबको युवा पुस्ताहरू तपाईँले डक्टरको सपना देख्दै हुनुहुन्छ होला इन्जिनियरको सपना देख्दै हुनुहुन्छ तपाईँ अस्ट्रेलिया जान्छु अमेरिका जान्छु युके जान्छु भनेर सपना देख्दै हुनुहुन्छ होला तर तपाईँले प्रभुको सेवाको निम्ति पनि सपना देख्नुहोस्। प्रभुको सेवामा आउनु जस्तो ठुलो कुरा ठुलो आनन्दहरू केही पनि छैनन् तपाईँले आउनुहोस् मेरो शुभकामना छ। हजुर हाम्रो चर्चको बारेमा पनि तपाईँलाई थोरै अंश बताउनु पाएँ यति गम्भीर कुरा छ यति धेरै राम्रो कुरा छ जुन कुरालाई तपाईँले हामीसँग जोडिनु भयो र कतिवटा कुरा त्यस्तो कुराहरू छन् भने नबुझेका कुरा छन् हामीसँग प्रत्यक्ष सम्पर्क राख्नुभयो भने हामी तपाईँलाई बताउन सक्छौँ। हस् धेरै धन्यवाद छ तपाईँले एकदमै आफ्नो महत्त्वपूर्ण समय छुट्याइकन हाम्रो कार्यक्रममा आशिषमय कुराकानीहरू बाँडिदिनु भयो यहाँलाई विशेष गरी धेरै धन्यवाद छ। जय बसे तपाईँलाई पनि एकदम धन्यवाद। हस् थ्याङ्क यू। हस् दर्शकबिनहरू आज हामीसँग आदरणीय फादर दिपेश सुनवारज्यू हुनुहुन्थ्यो जो नारायण थान बिलिभर्स स्टोन चर्चमा उहाँले सेवाकाई गरिराख्नु भएको छ र एकदमै आशिषमय कुराकानी भयो र पक्कै पनि यहाँहरूले पनि आशिषमयको महसुस गर्नुभएको छ भने हामीले विश्वास लिएका छौँ। हामीले गरेको संवादहरू हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै हामीलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरू सबैजनालाई जय बसी।